नमस्कार, नेपाल वान टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ। यो एउटा विशेष भिडियो लिएर तपाईँमा आज आएको छु म विकास पराजुली। बुटोलकी धरती माता विष्णु कुँवर, आजभन्दा 3 वर्ष अगाडि बुटोलको प्रदर्शनी गेट अगाडिबाट धरती माताको रूपमा आफूले परिचित बनाएकी विष्णु कुँवर अहिले निकै चर्चामा छिन्। उनको चर्चा यतिसम्म चुलियो कि उनलाई प्रहरीले समेत निगरानी गर्न थालेको छ। नेपाली सेनाको जङ्गी अड्डासँगै जोडिएको भद्रकाली मन्दिरमा एक साता अघि आफूलाई धरतीमाता बताउने महिलाले युवतीलाई यातना दिएको विषयमा प्रहरीले अहिले अनुसन्धान थालेको छ। सामाजिक सञ्जालमा महिलाले युवतीलाई गालीगलोज गर्दै कुटपिट गरेको भिडियो भाइरल भएपछि प्रहरीले धरतीमाता विष्णु कुँवरमाथि अनुसन्धान सुरु गरेको हो। अनुसन्धानमा अधिकृतका अनुसार त्यसरी कुटपिट गर्ने महिला बुटोलकी विष्णु कुँवर भएको खुलेको छ। प्रहरीले उनीसँग टेलिफोन सम्पर्क पनि गरिसकेको छ, तर उनले आफूले बसेको ठेगाना भने बताएकी छैनन्। हामीले उनलाई कार्यालयमा बोलाएका छौँ। काठमाडौँ प्रहरी परिसर टेकुका डिएसपी भविन्द्र बोगटीले भने अब पीडितहरूको पहिचान भएपछि थप कारवाही अगाडि बढ्छ। कुँवरबाट पीडित महिलाहरूले नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन उनले आग्रह गरेका छन्। पीडितको जाहेरपछि हामीलाई कानुनी कारवाहीका लागि सहज हुन्छ, उनले भने। भिडियोमा देखिएको बाहेक अन्य कोही पीडित हामीसँग सम्पर्कमा हुनुहुन्न, उहाँहरू सम्पर्कमा आउनुहोला। भिडियोमा कुँवरले युवतीलाई पिट्दै तँ को होस् छिटो निस्की भनेर गाली गरेकी छिन्। उनले तेरो मासु खामला मलाई चिनिस जस्ता शब्द पनि प्रयोग गरेकी छिन्। भिडियोमा दुई प्रहरी अधिकृत पनि देखिएका छन्। अनुसन्धान अधिकृत ती प्रहरी भिड नियन्त्रणका लागि त्यहाँ खटिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा भने युवतीमाथि आक्रमण भइरहँदा प्रहरी र अन्य सर्वसाधारण मौन बसेको भन्दै आलोचना भइरहेको छ। अघिल्लो वर्ष 1 भदौदेखि लागि भएको मुलुकी अपराध संहिताले बोक्सीको आरोपमा अपमानजन्य व्यवहार गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना र क्षतिपूर्तिको व्यवस्था गरेको छ। कसुर गर्ने व्यक्तिबाट पीडित व्यक्तिले पुगेको क्षति वा पीडा बाबत मानसिक क्षतिपूर्ति गराइदिने पनि व्यवस्था गरिएको छ। धरती माताले विभिन्न किसिमका भविष्यवाणी गर्दै आएकी छिन्। बुटोलको कालिका चोकमा उनी रहेर आफूले क्यान्सर रोग र डक्टरले पनि उपचार गर्न नसकेका रोगहरू आफूले सन्चो गराइदिने पनि उनको दाबी छ। यसबिचको थप भिडियो तपाईँमा हामीले यहाँ राख्न चाहन्छौँ। नमस्कार, यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। क्यामेरा महेन्द्र खत्री र म विकास प्राजुली। आजको भिडियो अलिक विशेष छ। हामीले यसअघि पनि एकजना धरती माताको कुराकानी समेटेका थियौँ र आज पनि हामीसँग धरती माता हुनुहुन्छ। पछिल्लो समय वैशाख पूर्णिमासम्म तपस्या गरेर पुनः आफ्नो कर्ममै निरन्तरता दिइरहनु भएकी धरती माता विष्णुजी हामीसँग हुनुहुन्छ। उहाँसँग केही छोटो कुराकानीको क्रममा छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ माताजी। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर कुन ठाउँबाट आउनुभयो? म त बिजी नै थिएँ, अब यहाँसम्म हजुरले यसरी धाएर आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। एकदमै बिजी, हामी पनि पारो धेरै कुर्यौँ। दिनमा कतिजना जति यहाँ आउनुहुन्छ बिरामीहरू? दिनमा त अब गनेरै साध्य छैन। अब कहाँ कहाँबाट कसैले भगवान् भनेर पनि मान्ने हुनुहुन्छ भने, कोही कोही विचार गर्न पनि आउने धेरै हुनुहुन्छ भने, कोही बिरामी भएर पनि आउनुहुन्छ होइन। तर गनै साध्य हुँदैन यहाँ यो ठाउँमा। तपाईँलाई मैले अहिले 6-5 बजीतिर बल्ल टाइम दिन पाएँ होइन। अब अझै पनि भित्र भक्तहरू धेरै हुनुहुन्छ होइन, गनी साध्य हुन्न यो कुराहरू। अहिले लगभग 4-5 दिन म यो काठमाडौँ गए, तपस्या पछि गुल्मीको तपस्या भ्याएर बुटोल आएँ, बुटोलबाट काठमाडौँ गएँ, काठमाडौँबाट यहाँ आउँदाखेरि अहिले तिन चार दिन म यहाँ बुटोल छु। धेरै भिड भइरहेको छ। रेसुङ्गामा तपस्या गर्नुभयो होइन, कति गर्नुभयो? रेसुङ्गा तपस्या त मैले 3 महिना गरेँ, महिनाले।
दिनले गर्न मन 53 दिन गरेर म यो ठाउँमा आएँ। तर सबैभन्दा कष्ट र सबैभन्दा दुःखको घडीमा बिताएर अहिले आसाममा तपस्या गरेको अहिले सबभन्दा कठिनै तपस्या मैले गरेर आएँ। मेरो तपस्या सफलता भएको छ। यहाँ आउने अधिकांश बिरामीहरू कस्तो प्रकारको आउनुभएको छ? कति बिरामीहरू सन्चो भएर पनि हामी गएको देख्यौँ यहीँ आएर पनि, होइन? कति जति कतिको सङ्ख्यामा चाहिँ त्यस्ता बिरामीहरू आउनुहुन्छ जो उपचार यहीँबाट गरेर पनि गइसक्नु भएको देखिन्छ? अब बिरामी त अब कस्तो कस्तो भन्ने, अब यो संसारमा अब डक्टरहरूले भनेअनुसारको अब गनिसाध्य रोग छैन, होइन? कस्ता कस्ता रोग आउँछन्, अब ईश्वरको खटन र ईश्वरको कृपा हो। उनीहरूलाई कुन कुनलाई लक छ, जो जोलाई भगवान्ले तथास्तो गर्नुहुन्छ उहाँहरू सन्चो हुनुभएको। रोगका कुरा त के गर्नु, जस्ता रोग पनि सन्चो भएन ईश्वरको खटन मेरो के। जस्तै अब आया आया गरेर हात खुट्टा नटेकेर सुगर प्रेसर डिप्रेसन अनि फेरि पाठीहरूको सम्बन्धी बच्चा नभएका अनि अहिले हात खुट्टा लुला भएका अनि फेरि यो कम्मरबाट उँधो पोल्ने अनि टाउको पोल्ने, टाउको दुख्ने, हात खुट्टा लुलो हुने, प्रायः जस्तो दाहिने हात र खुट्टाहरू प्रायः जस्तो लुलो हुने, सुगरले हानेको प्रेसरले हानेको हुन्छन्, त्यस्ता रोगहरू सन्चो भएको छन्, होइन? मैले त के भन्छु भने मलाई यो आवश्यक पनि छैन, होइन? मैले अब आउने भक्तहरूलाई पनि आउने यति घुइँचो भिडभाड पनि नगर्नुहोस्, होइन? तपाईँले सबभन्दा डक्टर कहाँ गएर मसँग विश्वास लाग्दैन भने तपाईँहरू नआउनुहोस्। तपाईँहरूलाई यति विश्वास लाग्छ भने पहिला आत्मा चढाउनुहोस् र बल्ल मेरो मन्दिर, मेरो भनौँ न यसो विश्वमा शक्तिशाली किताब लेखेको छु, इतिहास कोरेको छु, भगवान्ले स्वयं दिएका भनौँ न हतियारहरू छन्, तिनी हतियारहरूको अगाडि तपाईँ एउटा मजा गरेर नआउनु, चुटपटक लाग्न सक्छ, होइन? तिनी खुकुरीहरू तरवालहरू उडेर लाग्न सक्छ, त्यस कारणले गर्दाखेरि झ्याप नआउनुलाई शक्तिले विचार गर्दा आफै नष्ट भएर जानुहुन्छ, होइन? हुन त म पनि नष्ट हुने हो, एक दिन त म पनि हरिनु छ भने तपाईँहरू पनि हरिनुहुन्छ, तर राम्रो भनेर हरिनु र नराम्रो भनेर हरिनु धेरै फरक हुन्छ। त्यस कारणले गर्दाखेरि अलि शक्तिशाली विश्वास गरेर मन चढाएर मात्रै आउनु होला, नत्र भने यो हेरेर के हो भन्ने एउटा अन्तर्वार्ता दिएको एउटा कमाइ खाने भाँडो हो भन्ने सोच्ने अनि एउटा पैसा कमाउने बाटो हो भन्ने सोच्नुहुन्छ भने तपाईँहरू त्यस्तो व्यक्तिहरू नआउँदा पनि हुन्छ। मलाई गाली गर्नु छ भने पनि, नराम्रो भन्नु छ भने अगाडि आएर भन्न सक्नुहुन्छ, म त्यो भन्न चाहन्छु मिडियालाई। अब कहाँ कहाँ भने, अब धेरै देश विदेशका ठाउँ ठाउँका धेरै आइसक्नु भएको छ, होइन? फोन त अब मैले अब सबै मिडियालाई मैले फोन नम्बर पनि दिएको छैन, किनकि धेरै भिड हुन्छ, धेरै बिजी हुन्छ। म पनि अब भनौँ न 77 सालसम्म त मेरो तपस्या हो, 77 सालसम्म त म पढ्नुपर्छ, कतिखेर मलाई रोडमा पल्टाइदिन सक्नुहुन्छ, कतिखेर कालो आएर के गर्न सक्नुहुन्छ, मैले त सबैलाई टाइम दिन त सक्दैन, आएका भक्तहरूलाई पनि आँसु देख्न म सक्दैन, त्यस कारणले मैले सबै मिडियालाई पनि नम्बर नदिँदा पनि धेरै भिड भएको छ। र सकेसम्म विश्वास गरे आउनुहोला, नत्र नआउनुहोला, कमेन्टहरूमा पनि नराम्रोहरू न कतिपय बेलामा धरती मातालाई नेगेटिभ कमेन्ट गर्नेहरू अहिले पुरै पोजिटिभ छन्, धरती मातालाई खोज्दै खोज्दै घरसम्म आएका छन्, विदेशबाट फोन गरेर चासो राखेका छन्, होइन? मैले त भनेको छु नि विदेशीहरूमा, होइन, अब एउटा भनौँ न आफूले टिकट काटेर पनि भने बेला आउन सक्दैनन्, भने बेला तलबहरू आउन सक्दैन, भोग भोगे हिँडेका छन्, खाएर कमाखान् कि नखाएर कमाखान् कि, होइन? त्यस्तो अवस्थामा दुःख पीडा भएका छोराछोरीहरूलाई मैले मन्त्र पनि कुनै मिडियाहरूमा मैले मन्त्रहरू पनि छोडिदिइसकेको छु, होइन? त्यो मन्त्रहरू पढेर एकैछिन ध्यान गरेर बस्नुहोला तपाईँहरूलाई भनेर भनेको पनि छु। अहिले देश विदेश धेरै जस्तो अमेरिका, बेलायत, मलेसिया, दुबई, कतार, साउदी, इन्डिया अनेक थरीबाट आउँछ। आएपछि धेरै सन्चो भएको छन्, धेरै जस्तो नेपाली अल नेपालको बुटौलको बासीहरूले खास मलाई अलिकति उत्ताउलो पारामा घिर्न गरेका खोजेका हुन्, तर सकेनन्, होइन? सक्न त सके, तर दुनियाँ बुटौलले पनि बुटौलका बासीहरूले मलाई निकाल्ने धेरै प्रयास गर्यो, तर भगवान्को कृपा र परमात्माको खटन अनुसार अहिले तिनै झुक्न आएका छन्। र मेरो म त्यसमा खुसी छैन कि ईश्वर खुसी हुनुहुन्छ भने ईश्वरको कृपा हो, मेरा कृपा केही पनि छैन। अब प्रविधिले पनि यति फड्को मारेर आउँदा एउटा शाश्वत धरती मातालाई भेट्नेको यत्रो यो जमघटले पनि अब यो कति पुष्टि गर्छ विज्ञान प्रविधिसँग यो तपाईँको यो शास्त्र, यो ध्यान, यो तपस्या, होइन?
अनि मैले भने नि म पनि तपाईँहरूको सामुमा जनताको सामुमा पनि म एउटा भनौँ न हातमा सिप गलामा कलामा गला भने जस्तै सबै थियो नि तर म त गाउँछु मैले के भने अब मैले कुनै चिज पनि मैले छोड्नेवाला छैन किन छोड्दिनँ भनेपछि मलाई भगवान् सरस्वती मैयाले काखा र साथा गरेर मलाई बाढी पनि उहाँले दिनुभएको गला पनि उहाँले दिनुभएको स्वर पनि उहाँले दिनुभएको मैले अब केही पनि छोड्नेवाला छैन तर जनतालाई धेरै जस्तो भाव पुग्नेहरू भजन कीर्तन राष्ट्रिय गीतहरू लोक भजनहरू हरेक गीत गाउने छु मेरो तपस्या पनि पुरा गर्नेछु अब मलाई भन्नेले भन्दै गर्छ गर्नेले गर्दै गरम तातो पानीले घर जल्दै जल्दैन भनेर मर्दैन भने जस्तै गरेर म अब त हजुरहरूको अगाडि रोएर र कल्लाएर यिनीहरूको अगाडि म एउटा एक थोप आँसु देखाएर हिँड्दिनँ कि म सङ्घर्ष गरेर हिँड्न चाहन्छु त्यही भन्न चाहन्छु मिडियालाई गीत सङ्गीत पहिला गाउनुभयो रुचि त अझै पनि छ होला नि काठमाडौँ त्यही क्रममा त होइन गएको हजुर म त्यही कार्यमा गएको थिएँ तर मैले फुर्सदै पाएन काठमाडौँमा पनि भक्तहरू धेरै भिड लाग्नुहुन्छ अब भनौँ न मन्त्रीहरूलाई के मान्नुहुन्छ त्यस्तै गरेर बाटोघाटोमा पनि मैले फुर्सदै पाउन दस के अरे आधा घन्टाको समय भनेर कसैलाई दिन भनेर गयो भने लगभग म त्यो ठाउँमा पुग्दा 3 घन्टा लाग्छ होइन एकदम मैले पनि भने नि तपाईँ बिहान आउनुभयो फेरि गएर पनि फेरि पनि आउनुभयो अहिले पनि दिन फुर्सद नभउँदाखेरि पनि मैले तपाईँलाई दिन किनकि तपाईँहरूलाई फर्के आउँदाखेरि म एउटा दिन बाध्य भएँ मिडियाहरूले पनि यो सम्झिनुहोस् कि होइन अब मैले बोलेर तपाईँहरूलाई पनि राम्रो हुन्छ र देशलाई पनि राम्रो हुन्छ भने म 2 शब्द बोल्ने हो नत्र भने अब घरिघरि मिडियाहरू पनि मलाई यसरी अन्तर्वार्ता लिन पनि नआउनुहोस् किनकि पैसा कमाउने बाटो गरिखाने बाटो भन्ने मान्छे धेरै छन् होइन अब म बाटोमा चोक चोकमा प्रवचन गरेर दुःख पीडित भएकालाई अब म बाटो बाटोमा पनि म आशीर्वाद दिन जहाँ गए पनि प्रवचन गरेर मलाई टिका लाएर मलाई त्यहाँ पैसा चढाउँछन् भने अब त्यो जनताको पैसा हुनेछ भक्तहरूको पैसा हुनेछ त्यो पैसा सँगालेर त्यो अब भक्तहरू दुःखी पीडितहरूलाई एउटा आश्रम बनाउँछु मेरो लागि त केही पनि चाहिँ म त रुखमुनि बस्ने हो र एउटा आश्रममा बसे पनि जहाँ बसे पनि अब म सबै त्यागिसकेँ जनताको अगाडि मलाई पैसाको आवश्यक छैन तपाईँलाई यति धेरै यो मिडियालाई फलो गरेको चाहिँ तपाईँले गरेका कुनै कुनै भविष्यवाणीहरू ठिकै मिल खाएको कारणले पनि तपाईँलाई पिछा गरिरहेका छन् तपाईँलाई फलो गरिरहेका छन् पहिला चाहिँ तपाईँ धरती माता नभएर विष्णु भन्ने थियो त्यसपछि धरती माता भए अझ सबै पब्लिक फियर भएपछि अलिक बढी चासो चाहिँ मिडियालाई पनि हुँदो रहेछ नि त त्यो त अब मैले भने नि हजुरलाई पनि एउटा ईश्वरले खटन गरेर यहाँ सामान आउनुभयो होइन अब ठिकै छ हजुर जसरी आउनुभयो त्यसै गरेर देशमा मैले के भन्छु भने मैले भनेर त्यो शब्दलाई भन्छ नि मान्छेले ज्ञानीलाई भन्न पर्दैन अरे अज्ञानीलाई भनेर लाग्दैन अरे भन्छ नि त्यस्तै चाहिँ कमेन्ट गर्नेले त गर्छन् नराम्रो पनि भन्छन् राम्रो पनि भन्छन् ठिक छ तिमीहरूले माने अब एउटै गर्भबाट जन्माको सन्तानले त आमा होइन भनेर एउटा सडकमा ल्याएर फालिदिन भ्याउँछ भने म त अब कलीमा जन्मेको भगवान्का मूर्तिहरू त मेरै आँखाले देखिसकेछु कि मूर्तिहरू एउटा फोटाहरू त बगाइदिन्छन् भने म त अब कलीमा जन्मेको एउटा कलीमा भगवान्ले उत्पन्न गराएको एउटा म एउटा सन्तान हुँ होइन यिनीहरूको अगाडि सकेसम्म म मूर्खाले लड्ने छैन बुद्धिले लड्ने छु ठिक छ मसँग त आऊ कम्पिटिसनमा लड्ने त हो बुद्धिले लड मूर्खाले नलड तिमीहरूसित मसित अगाडि आएर प्रतिस्पर्धा भएर बोला तर दुई त्यो जब कमेन्टमा त दुनियाँ कुकुरलाई पनि पढाए कुकुरले पनि पढेको हुन्छ कमेन्ट लेख्छ कुकुरले पनि तर मान्छेले दुई के अरे एक दुई कलास पढेछु भने कमेन्टमा मलाई घृणा गरेर नलेखा राम्रो छ नराम्रो छ मेरै याद हो म त्यसैमा सन्तुष्टि हुन्छु मैले तपाईँलाई यसभन्दा अगाडि पनि प्रश्न राखेको थिएँ यो यति ध्यान तपस्या गरिरहँदा यो देशको परिस्थितिको बारेमा चाहिँ कतिको अपडेट हुनुहुन्छ समाचार हेर्ने पत्र पत्रिका पढ्ने फुर्सद हुन्छ कि हुँदैन कतिको यो देशको सन्दर्भका विषयमा कतिको जानकार हुनुहुन्छ मैले पत्र पत्रिका हेर्न नि पर्दैन मिडिया नि हेर्न पर्दैन मैले ध्यान गरेर संसार देख्न सक्छु होइन तर कली ढिलफिल भएको छ सबको मुखमा कली कलीको एउटा हुन्छ नि ढिलफिल ढिलफिल भइरहेको छ त्यस कारणले गर्दाखेरि यस्तो भइरहेको छ अब यो मान्छेहरू अब भन्छ नि मान्छेकै मासु खाएर मान्छे नै मासिन्छ भन्थे नि त्यस्तै चाहिँ मान्छेले मान्छे खाएको छ मान्छेले मान्छेको रगत काटेको छ अनि गरेको छ नि यो अब कली मुखमा बसेको भएर पनि राक्षस मान्छे नै भगवान् बनेको छ ठिक छ मैले भनेको शब्दले
तिमीलाई केही ज्ञान आउँछ भने ठिक छ, यति ज्ञान आउन भने 77 सालसम्म म तपस्या गर्छु, मलाई भगवान्ले सिन्दुर पहिरेर यो देशमा लिएर आउनुपर्छ भने मैले पनि केही देशमा गर्न सक्छु होला, तर अवश्य गर्छु, विश्वलाई ज्ञान दिने र नदिने मेरो हातको कुरा हो, तर गर कतिसम्म गर्छौ म आनन्द भएर हेर्छु, सहनसम्म सक्छु, यति सहेर पनि घमण्ड गर्छौ भने तिमीहरूलाई महाकालीको रूप अवश्य गर्छन्। अब देवीहरू कसरी जागेका छन्, कुमारी कसरी जागेका छन्, केटी मान्छे हल्लिँदाखेरि सबै यो बहुलाई डिप्रेसन भनेर भनिरहेका छौ, हेर्दैछु मैले पनि, जान्दैछु कहाँ कहाँ कस्तो गर्दैछौ, मलाई भन्न त भन, भनेर आएर आछ भनेपछि फेरि मसँग माफी माग्न नआए, म यही भन्न चाहन्छु। देशमा अहिले पछिल्लो समय त यति हत्या हिंसाका घटनाहरू पनि एकदमै देखिरहेको छ, तपाईँको ध्यान, तपाईँको यत्रो लामो समयको यो तपस्या भनौँ न, यसले चाहिँ के देखिन्छ त यो देशमा साँच्चै अहिले? होइन, किनकि मान्छेहरूले भन्थे नि, कसैले पिता परमेश्वर भनेछन्, कसैले ओम शान्ति भनेछन्, कसैले बुद्ध धर्म भनेछन्, कसैले प्रणामी भनेछन्, कसैले कुलपित्री चाहिँ छैनन् भनेका छन्, अनेक गर्दाखेरि भगवान् सहन सहनुभयो, सहन नसकेपछि अति गरिदिनु भएको छ। ठिक छ, तिमी कुलपितृसित शरण जब पर्दैनौ, जब भगवान् छैनन् भनेर अझ घमण्ड गर, तिम्रो शरीर त तिम्रो छैन, कसरी घमण्ड गर्छौ, हेर्दै जान्छु मैले पनि, सहनसम्म सहन्छु, हेर्छु, त्यसपछि 77 सालपछि कस्तो हुन्छ के हुन्छ, भगवान्को त्यसै सिन्दुर पहिरेको छैन, भगवानको त्यसै आज्ञा पालन गरेछु। मैले के भन्छु भने म ज्ञान दिँदै हिँड्छु, गौतम बुद्धले पनि ज्ञान दिँदै सबैलाई सत्य शान्ति गरेर हिँड भनेर अज्ञानीलाई पनि बुद्धि दिएर ज्ञान ज्ञानी बनाएर हिँड्नु थियो भने म त्यस्तो गराउन चाहन्छु। तर लड्छन् भने एउटा मानिस भएर मानिसलाई नै घृणा गरेर राक्षस भन्छन् भने बन्न दिने हो, तर कतिसम्म गर्छन् त्यो हे भनौँ नि। 77 सालसम्म तपाईँको तपस्या, त्यसपछि तपाईँ के गर्नुहुन्छ? म ठाउँ ठाउँमा भनौँ न, एउटा ज्ञानको कमी भएको कारणले गर्दा हाम्रो देशमा अशान्ति आएको छ, एउटा धन भएर एउटा कागजको पैसासम्म घमण्ड छ, एउटा जग्गा जनानी आमाको भूमि जग्गा जमिनलाई देश विदेश बेचेर सबै सखा पार्दैछन्, त्यस कारणले गर्दाखेरि अति अत्याचार गरेका छन्, त्यस कारणले नाश र विनाश गराउनको लागि यो देशमा भगवान्ले माथिबाट आदेश आएअनुसार मैले पनि गर्दैछु। यो क्रम अझै बढ्दै जाने हो, त्यसो भए बढ्दै जान्छ, बढ्दै जान्छ। अहिले मैले भनेको पनि छु, नदी नालाले अहिले मान्छेहरू धेरै लान्छ, नेपालमा भन्दा बाहिर बढी लान्छ, भूकम्प गइरहेको छ र पृथ्वी हल्लिरहेको छ, मान्छेहरूले भन्छन् भूकम्प ग भनेर भनिसन्, तर बेला बेलामा पृथ्वी हल्लिरहेको छ, तर जब तिमीहरूले अब विश्वास गर्दैनौ, पूजापाठ गर्दैनौ, तबसम्म अब शान्ति हुँदै हुँदैन। तपाईँले 3-4 महिना देशमा ठुलै एउटा हत्याको श्रृङ्खला हुन्छ भनेर पनि भनिसकेपछि, मैले हत्या त अब घरमा 9-10 जना काट्नु भनेको नै अब कसैले सामान्य पनि होला, कसैलाई केही जे पनि होइन होला, कसैलाई ठुलो पनि भएको छ होइन, कसैलाई अब भनौँ न, तपाईँहरूले जस्तो दृष्टिले हेर्नुहुन्छ त्यस्तै नै हुने हो, तर अब देशमा त 79 सालसम्म धेरै यो कलीको यो छ नि, त्यो 79 सालसम्म एकदम यो कलीको तस नस र विनाश हुनको लागि धेरै हुन्छ, म यो भन्न चाहन्छु। माताजी, अब अन्तिममा अब के गर्दै हुनुहुन्छ? यो अब यहाँ त अहिले बिरामीहरूलाई उपचार गरिराख्नु भएको छ, अब अरू अब तपाईँका अरू तपस्याहरू पनि सुरु हुँदैछन् कि, अरू के हुँदैछ अहिले? म अहिले अब भ्याएसम्म र सकेसम्म प्रयासमा यो के अरे हाम्रो आमा रोहिने रहेछन् बरीलाई अशान्ति आउनाले भन्ने म यो तिजको गीतमा अब सबै समाटेर गीत निकाल्छु भन्ने क्रममा छु होइन। त्यसपछि म फेरि उहाँ नारायणीमा 16 शरद लागेपछि संसारकै नि 10 वर्ष युद्ध गरेँ, रगतको खोल भग्यो होइन, अनि भुइँचालो गयो, जिम्दे मान्छेहरू पृथ्वीभित्र चाप्पे होइन, अनि राजा वीरेन्द्रहरू त्यसरी घटना भयो, जब राजा महाशेषदेखि यस्तो घर घरमा अशान्ति आयो होइन, त्यस कारणले गर्दा शान्ति फेरि फर्काउँ, सत्य फर्काउँ, कुलपित्री सबै अकाल परेर दुर्घटना भएर अनि युद्ध गरेर भुइँचालो हालेर फेरि भगवान् शान्ति दिनुहोस् भनेर सबै जनता समटेर 16 शरद र 9 दुर्गा भरि नारायणीमा 108 वर पिपल लागेको ठाउँमा त्यसरी म ध्यान गर्दाखेरि संसार नेपालभरिका होइन विश्वका जनताहरू आऊ, धर्म भनेको जग जननी आमा भनेको एउटै हो, आकाश भनेको एउटै हो, आमाले चाहेर गट टपारेर हल्लाइदिनु भयो भने केही पनि छैन यो जगतमा, तर आमालाई अब आमालाई मान्दैनौ भने अब संसारमा सत्यनाश र विनाशै हुन्छ भनेर मैले त्यो भन्न चाहन्छु। अन्त्यमा धरती माताको पहिलाको पहिचान चाहिँ एउटा कलाकार पनि एउटा गीत चाहिँ सुन्छौँ अनि हामी बिदा लिन्छौँ। मैले त अब गुल्मीमा तपस्या गरेर
आएकी होइन, गुल्मीको बारेबाट नै गाउँकी होइन, मलाई जुखाम लाग्छ, मैले गाउने हो र हजुरहरूको अगाडि, तर सक्दिनँ क्या, पछि गाई हुँदैन बिस्तारै. आफ्नो जान मेरे तो मजाके देशको कलाट गर्ना हो माके रे हस् माताजी, समय दिनुभयो, धन्यवाद तपाईँलाई पनि. तपाईँले जे परिकल्पना गर्नुभएको छ यो देशको समृद्धि, सुशासन, एउटा हत्या हिंसा मुक्त समाज निर्माणका लागि तपाईँले थालेको यो अभियान त्यो सार्थकता पाओस्, सम्पूर्ण नेपालीले सुख शान्ति अमन चयनले बस्न पाउन्, यो कुराकानीकै लागि धन्यवाद तपाईँलाई. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद. जति आउनुहुन्छ भक्तहरू, जति आउनुहुन्छ विश्वासले आउनु, संसार विश्वासमै अड्डेको छ. आफ्नो श्रीमान श्रीमती छोराछोरीहरू पनि एउटा खेलाउन नगराउनु, सत्यता गरेर हिँड्नुहोस्. विश्वास नै संसार हो, विश्वास नै सत्यता हो. आफ्नो श्रीमानको कर्म, श्रीमतीको कर्म निभाएर छाड्नुहोस्, तर खेलाउन नगरेर हिँड्नुहोला. र देशमा शान्ति ल्याउनको लागि हामी एउटा बिहा मात्रै होइन, एउटा सङ्घर्ष पनि गरेर हिँड्ने प्रयास गर्नुहोला. जनतालाई यही भन्न चाहन्छु, यही भन्दै बिदा हुन्छु. हस्त, धन्यवाद है त. हस्.